कल्पना गर्नुहोस्, एउटै घरमा हुर्किएका दुई भाइ, एउटै बुबा, एउटै आमा, एउटै परिवार, तर उनीहरूको स्वभाव बिल्कुल फरक, उनीहरूको जीवनको बाटो फरक र सबैभन्दा अचम्मको कुरा, उनीहरू जन्मनु अघि नै परमेश्वरले उनीहरूको भविष्यबारे एउटा रहस्य घोषणा गरिसक्नु भएको थियो। यो कथा हो एसाव र याकुबको। यो कथा हो जन्मदेखि सुरु भएको सङ्घर्षको। यो कथा हो एक कचौरा दालका लागि बेचिएको जेठोपनको। यो कथा हो बुबाको आशीर्वाद प्राप्त गर्न गरिएको छलको। यो कथा हो दाजुको क्रोधबाट भागेर टाढा पुगेको भाइको। र अन्ततः यो कथा हो वर्षौंपछि एक अर्कालाई अँगालो हाल्दै रोएका दुई भाइहरूको। तर यो भन्दा पनि गहिरो कुरा, यो कथा हो मानिसको कमजोरी बीच परमेश्वरले आफ्नो योजना कसरी पूरा गर्नुहुन्छ भन्ने कुरा। अब हामी धेरै वर्ष पछाडि फर्कौं। अब्राहमका छोरा इसहाकले रिबेकासँग विवाह गरेका थिए। इसहाकले आफ्नी पत्नीलाई प्रेम गर्थे, तर एउटा समस्या थियो। रिबेका सन्तानविहीन थिइन्। समय बित्दै गयो, तर उनीहरूको घरमा बच्चाको आवाज सुनिएन। त्यसपछि इसहाकले आफ्नी पत्नीका लागि परमेश्वरसँग प्रार्थना गरे। परमेश्वरले उनको प्रार्थना सुन्नुभयो। रिबेका गर्भवती भइन्। तर गर्भमा बच्चा आएपछि रिबेकाले एउटा अनौठो कुरा महसुस गरिन्। उनको गर्भभित्र बच्चाहरू एकअर्कासँग सङ्घर्ष गरिरहेका थिए। उनी यति चिन्तित भइन् कि उनले परमेश्वरसँग यसको अर्थ सोधिन्। त्यसपछि परमेश्वरले उनलाई भन्नुभयो, दुई जाति तिम्रो गर्भमा छन् र दुई मानिसहरूका समूह तिम्रो गर्भबाट छुट्टिनेछन्। एउटा समूह अर्को समूहभन्दा बलियो हुनेछ र जेठोले कान्छाको सेवा गर्नेछ। उत्पत्ति 25:23। रेबेकाले सायद त्यतिबेला यो वचनको गहिराई पूर्ण रूपमा बुझिनन्, तर परमेश्वरले उनीहरू जन्मनु अघि नै यी दुई छोराहरूको जीवनको एउटा महत्त्वपूर्ण पक्ष घोषणा गरिसक्नु भएको थियो। अन्ततः प्रसवको दिन आयो। पहिलो बच्चा बाहिर आयो। उसको शरीर रातो थियो र उसको शरीरभरि रौँ थियो। त्यसैले उसको नाम राखियो एसाव। त्यसपछि अर्को बच्चा जन्मियो, तर अचम्मको कुरा, उसले आफ्नो दाजु एसावको कुर्कुच्चा समातेको थियो। त्यसैले उसको नाम राखियो याकुब। दुई बच्चा, दुई स्वभाव, दुई भविष्य, तर एउटै परिवार। समय बित्दै जाँदा उनीहरूको फरकपन अझ स्पष्ट हुँदै गयो। एसाव बलियो र दक्ष शिकारी बन्यो। ऊ मैदानमा जान्थ्यो, शिकार गर्थ्यो र बाहिरको जीवन मन पराउँथ्यो। इसहाकलाई एसावले ल्याउने शिकार मन पर्थ्यो, त्यसैले बुबाको मन एसावतर्फ झुक्यो। याकुब भने घरमा बस्ने, पालमा रहने मानिस थियो। ऊ शान्त स्वभावको थियो र घरको वातावरणमा बढी रहने गर्थ्यो। रिबेकाको मन भने याकुबतर्फ थियो। यसरी एउटै परिवारभित्र एउटा अदृश्य विभाजन बनिरहेको थियो। बुबाको प्रिय एसाव र आमाको प्रिय याकुब। तर उनीहरूलाई थाहा थिएन, अब उनीहरूको जीवनमा एउटा यस्तो घटना आउँदै थियो जसले उनीहरूको सम्बन्धलाई वर्षौंसम्म टाढा पुर्याउने थियो। एक दिन याकुब घरमा खाना पकाउँदै थियो। उसले दाल पकाइरहेको थियो। त्यही समयमा एसाव मैदानबाट फर्कियो। ऊ अत्यन्तै थाकेको थियो। उसको शरीर थकानले कमजोर भएको थियो र उसलाई धेरै भोक लागेको थियो। उसले याकुबलाई देखेर भन्यो, म धेरै थाकेको छु, मलाई त्यो रातो दालबाट केही खान दिऊ। याकुबले आफ्नो दाजुको कमजोरी देख्यो र त्यही क्षण उसले एउटा प्रस्ताव राख्यो। उसले भन्यो, पहिले तिम्रो जेठोपन मलाई बेच। एसावका लागि त्यो क्षणमा पेटको भोक सबैभन्दा ठूलो कुरा थियो। उसले आफ्नो अगाडिको दाल देखिरहेको थियो, तर आफ्नो जीवनसँग जोडिएको जेठोपनको मूल्यलाई त्यही क्षणमा गम्भीर रूपमा सोचेन। उसले भन्यो, म त मर्नै लागेको छु, मेरो जेठोपनले मलाई के फाइदा।
याकुबले शपथ माग्यो, एसावले शपथ खायो। र त्यसपछि एसावले आफ्नो जेठोपन याकुबलाई बेच्यो। याकुबले उसलाई रोटी र दाल दियो। एसावले खायो, पियो, उठ्यो र आफ्नो बाटो लाग्यो। घटना बाहिरबाट हेर्दा सामान्य जस्तो देखिन्छ। एउटा भाइले खाना खायो र अर्कोले केही माग्यो। तर बाइबलले यस घटनालाई अत्यन्तै गम्भीर रूपमा प्रस्तुत गर्छ। उत्पत्ति 25:34ले भन्छ, यसरी एसावले आफ्नो जेठोपनलाई तुच्छ ठान्यो। एसावले आफ्नो भविष्यको मूल्यभन्दा तत्कालको भोकलाई ठूलो ठान्यो। र यहाँबाट कथाले हामीलाई एउटा गहिरो प्रश्न सोध्छ, के हामी पनि कहिलेकाहीँ क्षणिक इच्छाका लागि मूल्यवान कुराहरू गुमाइरहेका छौँ? एक क्षणको रिसका लागि सम्बन्ध, एक क्षणको लोभका लागि इमान्दारी, एक क्षणको आनन्दका लागि आफ्नो विश्वास। एसावको जीवनमा त्यो एउटा निर्णयले धेरै ठूलो परिणाम ल्याउने थियो। समय बित्दै गयो। इसाक वृद्ध भए। उनको आँखाको दृष्टि कमजोर हुँदै गयो। उनी आफ्नो जीवनको अन्तिम समयतर्फ पुगेका थिए। एक दिन उनले आफ्नो जेठो छोरा एसावलाई बोलाए। मेरो छोरा, एसावले जवाब दियो, म यहाँ छु। एसावले भनी, अब म बुढो भएको छु। मलाई थाहा छैन म कहिले मर्नेछु। तिमी आफ्नो धनु र बाण लिएर मैदानमा जाऊ। मेरो लागि शिकार गर। मेरो मनपर्ने भोजन तयार गर र मलाई ल्याएर खुवाऊ। त्यसपछि म मर्नुअघि तिमीलाई आशीर्वाद दिनेछु। एसावले आफ्ना बुबाका कुरा सुन्यो। उसले धनुबाण लियो र शिकार गर्न मैदानतर्फ लाग्यो। तर उसलाई थाहा थिएन उसको पछाडि घरभित्र के योजना बनिरहेको थियो। रिबेकाले इसाहाकको कुरा सुनिसकेकी थिइन्। उनले याकुबलाई बोलाइन्। याकुब, म यहाँ छु आमा, रिबेकाले भनिन्। मैले तिम्रो बुबाले एसावसँग कुरा गरेको सुने। उहाँले उसलाई आशीर्वाद दिन लाग्नु भएको छ। अब रिबेकाले एउटा योजना बनाइन्। उनले याकुबलाई भनिन्, तिमी बाख्राका 2 पाठा लिएर आऊ। म तिम्रो बुबालाई मनपर्ने भोजन बनाउँछु। त्यसपछि तिमी त्यो भोजन उहाँ कहाँ लैजाऊ। उहाँले एसावलाई दिन लागेको आशीर्वाद तिमीले पाउनेछौ। याकुब डरायो। उसले भन्यो, तर मेरी आमा, मेरो बुबाले मलाई छोड्नुभयो भने उहाँले थाहा पाउनुहुनेछ कि म एसाव होइन अनि आशीर्वादको सट्टा मैले श्राप पाएँ भने। तर रिबेका पछि हटिनन्। उनले याकुबलाई एसावका लुगाहरू लगाइदिइन्। उसको हात र घाँटीमा बाख्राको छाला लगाइदिइन् ताकि उसको शरीर एसाव जस्तै रौँ भएको महसुस होस्। अब याकुबले भोजन बोकेर आफ्नो बुबाको कोठातर्फ यात्रा गर्यो। उसको मुटु कति छिटो धड्किरहेको थियो होला। उसलाई थाहा थियो ऊ आफ्नो बुबालाई धोका दिन जाँदैछ। याकुबले इसाहाक कहाँ पुगेर भन्यो, मेरो बुबा? इसाहाकले भने, म यहाँ छु। तिमी को हौ मेरो छोरा? याकुबले झुट बोल्यो। उसले भन्यो, म तपाईको जेठो छोरा एसाव हुँ। इसाहाकलाई केही असामान्य लाग्यो। उनले भने, यति चाँडै शिकार कसरी भेट्टायो मेरो छोरा? याकुबले फेरि झुट बोल्यो। उसले भन्यो, परमप्रभु तपाईका परमेश्वरले मेरो अगाडि ल्याइदिनुभयो। इसाक अझै शङ्कामा थिए। उनले भने, नजिक आऊ ताकि म तिमीलाई छाम्न सकूँ। तिमी साँच्चै मेरो छोरा एसाव हौ कि होइन? याकुब नजिक गयो। इसाकले उसको हात छोए। उनले भने, आवाज त याकुबको आवाज हो, तर हातहरू एसावका हात हुन्। इसाकले फेरि सोधे, के तिमी साँच्चै मेरो छोरा एसाव हौ? याकुबले फेरि झुट बोल्यो, हो, म नै हुँ। इसाहाकले भोजन खाए। त्यसपछि याकुबलाई नजिक बोलाए। उसले आफ्नो बुबालाई चुम्बन गर्यो र इसाहाकले एसावको लुगाको गन्ध महसुस गरे। त्यसपछि इसाहाकले याकुबलाई आशीर्वाद दिए।
यसरी याकुबले आफ्नो बुबाको आशीर्वाद प्राप्त गर्यो। तर याद गर्नुहोस्, उसले आशीर्वाद पायो, तर सत्यको बाटोबाट होइन। उसको जीवन अब परिवर्तन हुनेवाला थियो। याकुब आफ्नो बुबाबाट निस्केको केही समयपछि एसाव फर्कियो। उसले शिकार गर्यो, मनपर्ने भोजन तयार गर्यो र बुबा कहाँ आयो। उसले भन्यो, मेरो बुबा उठ्नुहोस्, आफ्नो छोराको शिकार खानुहोस् र मलाई आशीर्वाद दिनुहोस्। इसहाकले सोधी, तिमी को हौ? एसावले भन्यो, म तपाईको जेठो छोरा एसाव हुँ। इसहाक काँपे। उनले बुझिसकेका थिए, आशीर्वाद पहिले नै दिइसकिएको थियो। उनले भने, त्यसो भए त्यो को थियो जसले शिकार ल्यायो र मलाई खुवायो? मैले उसलाई आशीर्वाद दिएँ र ऊ आशीर्वादित पनि हुनेछ। एसाउले यो कुरा सुनेपछि ठूलो स्वरमा रोयो। उसले भन्यो, मलाई पनि आशीर्वाद दिनुहोस् मेरा बुबा। तर अब धेरै ढिलो भइसकेको थियो। एसाउको हृदय टुटेको थियो। उसले आफ्नो बुबालाई भन्यो, के तपाईले मेरो लागि एउटा मात्र आशीर्वाद राख्नु भएको थियो? मेरा बुबा, मलाई पनि आशीर्वाद दिनुहोस्। तर याकुबले छल गरेर आफ्नो दाजुको आशीर्वाद पनि लिइसकेको थियो। एसाउको दुःख अब क्रोधमा बदलिन थाल्यो। उसले मनमा नै भन्यो, मेरो बुबाको शोक गर्ने दिन नजिक आउँदैछ। त्यसपछि म मेरो भाइ याकुबलाई मार्नेछु। रिबेकाले यो कुरा सुन्नासाथ याकुबलाई बोलाइन्। अब याकुबको घरमा बस्ने अवस्था थिएन। रेबेकाले भनिन्, मेरो छोरा, तिम्रो दाजु एसावले तिमीलाई मार्ने योजना बनाइरहेको छ। अब उठ र मेरो दाजु लाबान कहाँ जाऊ। याकुबले आफ्नो घर छोड्यो। कल्पना गर्नुहोस्, हिजोसम्म आफ्ना बुबा र आमाको घरमा बस्ने मानिस आज आफ्नो दाजुको क्रोधबाट भाग्दैछ। उसले आफ्नो परिवार गुमायो, आफ्नो घर गुमायो, आफ्नो परिचित जीवन गुमायो र अब उसको अगाडि केवल लामो यात्रा थियो। तर याकुबलाई थाहा थिएन, उसको सबैभन्दा ठूलो यात्रा केवल एउटा ठाउँबाट अर्को ठाउँसम्मको यात्रा थिएन। यो उसको चरित्र परिवर्तन हुने यात्रा थियो। यात्राको क्रममा रात पर्यो। याकुबले एउटा ढुङ्गा लिएर त्यसलाई सिरानी बनाएर सुत्यो र त्यो रात उसले सपना देख्यो। उसले पृथ्वीमा उभिएको एउटा सिँढी देख्यो जसको टुप्पो स्वर्गसम्म पुगेको थियो। त्यसमा परमेश्वरका स्वर्गदूतहरू उक्लिरहेका र ओर्लिरहेका थिए र त्यसको माथि परमप्रभु उभिनुभयो। परमेश्वरले याकुबलाई भन्नुभयो कि उहाँ अब्राहम र इसहाकका परमेश्वर हुनुहुन्छ। उहाँले याकुब र उसका सन्तानका लागि प्रतिज्ञा गर्नुभयो। तर सबैभन्दा सुन्दर कुरा थियो, परमेश्वरले उसको साथ रहने प्रतिज्ञा गर्नुभयो। याकुबले आफ्नो जीवनमा पहिलो पटक यस्तो गहिरो रूपमा बुझ्दै थियो। उसले आफ्नो परिवार छोडेको थियो, तर परमेश्वरलाई छोडेको थिएन। याकुब बिहान उठ्यो। उसले त्यो ढुङ्गा खडा गर्यो। त्यो ठाउँको नाम बेतेल राख्यो। उसले भन्यो, निश्चय नै परमप्रभु यस ठाउँमा हुनुहुन्छ र मलाई थाहा थिएन। कस्तो अद्भुत वाक्य! याकुब एक्लो ठानिरहेको थियो, तर परमेश्वर त्यहाँ हुनुहुन्थ्यो। याकुब डराइरहेको थियो, तर परमेश्वर त्यहाँ हुनुहुन्थ्यो। याकुबको जीवन अस्तव्यस्त थियो, तर परमेश्वरको योजना अझै चलिरहेको थियो। याकुब अन्ततः लाबानको घरमा पुग्यो। त्यहाँ उसले राहेललाई भेट्यो। राहेललाई देखेपछि याकुबले उनलाई प्रेम गर्यो। उसले राहेलसँग विवाह गर्नका लागि 7 वर्ष सेवा गर्ने सहमति गर्यो। 7 वर्ष बित्यो। याकुबले आफ्नो प्रतिज्ञा पूरा गर्यो। तर विवाहको रात लाबानले याकुबलाई नै धोका दियो। याकुबले राहेलको सट्टा लेयालाई पायो। कल्पना गर्नुहोस्, जसले आफ्ना बुबालाई आफ्नो पहिचानबारे धोका दिएको थियो,
अब उसले आफ्नै जीवनमा धोका अनुभव गरिरहेको थियो। याकुबले राहेलका लागि पनि सेवा गर्नु पर्यो। उसले वर्षौंसम्म काम गर्यो। उसको परिवार बढ्दै गयो, उसको सम्पत्ति बढ्दै गयो, तर उसको जीवनमा सङ्घर्षहरू पनि बढ्दै गए। लाबानसँगको सम्बन्ध तनावपूर्ण भयो। अन्ततः परमेश्वरले याकुबलाई भन्नुभयो, तिम्रा पिता पुर्खाहरूको देशमा फर्क। अब याकुबले आफ्नो घरतर्फ फर्कने निर्णय गर्यो। तर घर फर्कनु भनेको आफ्नो विगतसँग सामना गर्नु पनि थियो, किनकि घर जाने बाटोमा एउटा नाम थियो, एसाव। याकुबले आफ्ना मानिसहरूलाई एसाव कहाँ पठायो। उसले उनीहरूलाई भन्यो, मेरो दाजु एसावलाई भेट्दा उहाँलाई भन्नु, तपाईको दास याकुब तपाईको अगाडि आएको छ। दूतहरू फर्किए। उनीहरूले भने, हामी तपाईको दाजु एसाव कहाँ पुग्यौं, उहाँ तपाईलाई भेट्न आउँदै हुनुहुन्छ। याकुबले राहतको सास फेर्नु अघि उनीहरूले अर्को कुरा भने, उहाँसँग 400 मानिस छन्। याकुबको हृदयमा डर छायो। उसले सोच्यो, अब के हुन्छ? उसले आफ्नो परिवारलाई अलग अलग समूहमा राख्यो। उसले उपहारहरू तयार गर्यो। उसले आफ्नो सम्पत्ति अघि पठायो। तर अन्ततः उसले एक्लै परमेश्वरको सामु आफूलाई राख्यो। उसले प्रार्थना गर्यो। उसले आफ्नो विगत सम्झियो। उसले आफ्नो अयोग्यता स्वीकार गर्यो र उसले परमेश्वरको प्रतिज्ञालाई समात्यो। त्यो रात याकुब एक्लै रह्यो र त्यहाँ एउटा रहस्यमय सङ्घर्ष सुरु भयो। एउटा मानिस याकुबसँग बिहानसम्म सङ्घर्ष गर्यो। याकुबले हार मानेन। अन्ततः उसको जाङको जोड छोइयो। तर याकुबले भन्यो, तपाईले मलाई आशीर्वाद नदिनु भएसम्म म तपाईलाई जान दिने छैन। त्यसपछि उसलाई सोधियो, तिम्रो नाम के हो? उसले भन्यो, याकुब। उसले आफ्नो नाम भन्यो, तर त्यो नामसँगै उसको पुरानो जीवन पनि जोडिएको थियो। छल, सङ्घर्ष, चालाकी, आफ्नो अधिकार आफै प्राप्त गर्ने प्रयास। तर त्यसपछि उसको जीवनमा नयाँ नाम आयो, इजरायल। याकुबले त्यो रात परमेश्वरको उपस्थितिमा आफ्नो जीवनको एउटा नयाँ अध्याय सुरु गर्यो। बिहान ऊ त्यहाँबाट निस्कदा उसको चाल परिवर्तन भएको थियो। ऊ लङ्गडाउँदै हिँडिरहेको थियो, तर उसको आत्मा पहिले भन्दा बलियो थियो। उसले सिकेको थियो, मानिसको शक्ति सीमित छ, तर परमेश्वरको अनुग्रह पर्याप्त छ। अब बिहान भयो। याकुबले अगाडि हेर्यो। टाढाबाट एसाव देखियो। उसका साथमा 400 मानिस थिए। याकुबले आफ्नो परिवारलाई व्यवस्थित गर्यो। त्यसपछि ऊ आफै अगाडि बढ्यो। उसले आफ्नो दाजुतर्फ हेर्यो र 7 पटक झुक्यो। 1 कदम, फेरि झुक्यो, अर्को कदम, फेरि झुक्यो। उसको मनमा डर थियो। उसलाई आफ्नो विगत सम्झना थियो। उसलाई दाजुको धम्की सम्झना थियो। उसलाई त्यो रात सम्झना थियो जब ऊ आफ्नो जीवन बचाउन भागेको थियो। तर एसावले के गर्ने थियो? के उसले आफ्नो भाइलाई मार्ने थियो? के उसले बदला लिने थियो? के उसले याकुबलाई अस्वीकार गर्ने थियो? एसाव नजिक आयो, अझ नजिक, अझ नजिक, र अचानक एसाव दौडियो। तर याकुबमाथि आक्रमण गर्न होइन, एसावले आफ्नो भाइलाई अङ्गालो हाल्न दौडिएको थियो। उसले याकुबलाई अङ्गालो हाल्यो, उसको घाँटीमा पर्यो, उसलाई चुम्बन गर्यो र दुवै भाइ रोए। उत्पत्ति 33:4 मा लेखिएको छ, एसाव उसको भेट गर्न दौडेर आयो र उसलाई अङ्गालो हाल्यो, उसको घाँटीमा पर्यो र उसलाई चुम्बन गर्यो। अनि तिनीहरू रोए। वर्षौंको दूरी, वर्षौंको पीडा, वर्षौंको डर एकै क्षणमा आँसुमा बग्यो। याकुबले आफ्नो भाइलाई हेरेर सायद बुझ्यो,
परमेश्वरले उसको डरभन्दा ठूलो काम गरिसक्नु भएको रहेछ। एसाउ र याकुबको कथा यहाँ केवल दुई भाइको भेटमा समाप्त हुँदैन। यो कथा हाम्रो जीवनमा पनि बोल्छ। हामी मध्ये कोही एसाउ जस्तै हुन सक्छौं, क्षणिक इच्छाका लागि मूल्यवान कुरा गुमाउने। हामी मध्ये कोही याकुब जस्तै हुन सक्छौं, परमेश्वरको प्रतिज्ञामा विश्वास गरे पनि आफ्नै तरिकाले त्यसलाई प्राप्त गर्न खोज्ने। कहिलेकाहीँ हामी रिबेका जस्तै हुन्छौं, परमेश्वरको योजना थाहा हुँदाहुँदै पनि उहाँको समय पर्खन नसक्ने। तर यो कथाको सबैभन्दा सुन्दर पक्ष के हो भने परमेश्वरले यी मानिसहरूको कमजोरीको बीचमा पनि आफ्नो काम रोक्नु भएन। याकुब सिद्ध मानिस थिएनन्, तर परमेश्वरले उनलाई परिवर्तन गर्नुभयो। याकुब घरबाट निस्कन्दा एउटा डराएको र चालाक मानिस थियो, तर वर्षौंपछि जब ऊ घर फर्कियो, ऊ परमेश्वरमा निर्भर हुन सिकेको मानिस थियो। उसले आफ्नो विगतबाट भाग्न खोज्यो, तर अन्ततः आफ्नो विगतको सामना गर्नु पर्यो। र जब उसले एसाउलाई भेट्यो, उसले एउटा ठूलो कुरा सिक्यो। कहिलेकाहीँ हामी जुन कुरासँग सबैभन्दा धेरै डराइरहेका हुन्छौं, परमेश्वरले त्यही ठाउँमा हाम्रो लागि अनुग्रहको ढोका खोलिरहनु भएको हुन्छ। त्यसैले यदि तपाईको जीवनमा कुनै पुरानो सम्बन्ध छ, कुनै पुरानो घाउ छ, कुनै गल्ती छ जसले तपाईलाई आज पनि पछ्याइरहेको छ भने एसाउ र याकुबलाई सम्झनुहोस्। गल्तीलाई सही नठान्नुहोस्, पापलाई लुकाउनुहोस् होइन, तर परमेश्वरको सामु आफ्नो हृदय खोल्नुहोस्। जहाँ सम्भव छ क्षमा माग्नुहोस्, जहाँ सम्भव छ क्षमा गर्नुहोस्, र आफ्नो भविष्य आफ्नै चालाकीमा होइन, परमेश्वरको हातमा सुम्पनुहोस्। किनकि याकुबको कथा हामीलाई एउटा सुन्दर सत्य सम्झाउँछ। मानिसको गल्तीले परमेश्वरको योजनालाई समाप्त गर्न सक्दैन। परमेश्वरले टुटेको परिवारमा पनि काम गर्न सक्नुहुन्छ। परमेश्वरले भागेको मानिसलाई फर्काउन सक्नुहुन्छ। परमेश्वरले डराएको हृदयलाई बल दिन सक्नुहुन्छ। र परमेश्वरले वर्षौंदेखि टाढिएका मानिसहरू बीच पनि मेलमिलापको बाटो खोल्न सक्नुहुन्छ। एसाव र याकुबको कथा त्यसैले केवल पुरानो कथा होइन, यो हामीलाई आज पनि सोध्ने कथा हो। तपाईँ आफ्नो जीवनमा कुन कुरालाई क्षणिक इच्छाका लागि जोखिममा राख्दै हुनुहुन्छ? कुन सम्बन्धलाई क्षमा र मेलमिलापको आवश्यकता छ? र तपाईको जीवनको कुन क्षेत्रमा तपाईँ परमेश्वरमाथि भरोसा गर्नुको सट्टा आफ्नै तरिकाले सबै कुरा नियन्त्रण गर्न खोज्दै हुनुहुन्छ? याकुबले अन्ततः सिक्यो, परमेश्वरको योजना पूरा गर्न मानिसको छल आवश्यक पर्दैन। हामीले गर्नुपर्ने कुरा हो विश्वास गर्नु, प्रार्थना गर्नु, परमेश्वरको समय पर्खनु र उहाँले देखाउनु भएको बाटोमा हिँड्नु। यदि एसाउ र याकुबको यो कथा तपाईको हृदयमा बोल्यो भने यो भिडियो अरूसँग पनि साझा गर्नुहोस्। बाइबल सारांशलाई सब्स्क्राइब गर्नुहोस् ताकि बाइबलका यस्तै गहिरा कथाहरू र परमेश्वरका सत्य वचनहरू तपाईले निरन्तर सुन्न सक्नुहोस्। अर्को कथामा भेटौँला। परमेश्वरले तपाईलाई आशिष दिउन्, तपाईको परिवारमा शान्ति दिनुभएको होस् र तपाईको जीवनमा उहाँको असल योजना पूरा गरून्।